सपनाहरू छुटेका, लक्ष्यहरू पनि छुटेका। बिना योजना जिन्दगीलाई कति गचिटिरहने। पैसा कमाउनु छ अह छैन, अनि आफ्नो लागि ठुलो गर्ने अह त्यो पनि छैन, बिहे पनि गर्नु छैन। छोराछोरीको रहर बुढेसकालमा खड्केला नि। मैले यसरी जीवनलाई कहिल्यै सोचेको छैन। अनि के सोचिबस्छौ त, जिन्दगी यसरी अघि बढ्छ अह थाहा छैन। साँच्चै जीवनमा मन र दिमाग चल्दैन थियो भने यसरी आफ्नै मनसँग यी संवाद म दिनमा कतिपटक गर्छु त्यसको हिसाब पनि मसँग छैन। फेरि मन सोध्छ, छ चाहिँ तिमीसँग के खोलेर भनिदिई, वास्तवमा मसँग केही छैन, शून्य छु म। आफै र आफ्नै मनको दुश्मनी बोकेर मलाई घरिघरि लागिरहन्छ कि म आत्महत्या गर्नेछु। आफूले गरिरहेको काममा म सन्तुष्ट छैन, मेरो पढाइ दिमागलाई बोझ बनिसकेको छ, परिवार आफन्त साथीभाइ मलाई बुझ्दै बुझ्दैनन्, एकान्तमा आफैसँग कति कुरा गरौँ है, स्वरदेखि डर लाग्छ मलाई। एउटा अन्धकार कोठाभित्र दिन बिताउन थालेदेखि अर्काको आवाज नसुनेको त झन् कति भइसक्यो। कति यसरी म कति दिन बसौँला र अझै। अहिले म आत्महत्याको सबैभन्दा सजिलो उपाय खोज्दैछु। मान्छेले जहिल्यै सहजता खोजिरहँदो रहेछ, के मलाई कोठाभित्रै मर्न सजिलो होला त? यहाँमा कसरी सजिलै मर्न सक्छु? अन्दाज लगाउँछु, फेरि दिमागमा एउटा कुरा खेल्छ। केही योजना लक्ष्य सपना नभए पनि तिमीसँग एउटा सोच थियो नि बिर्स्यौ, जुन अवस्थामा म अहिले छु त्यसमा मलाई आफ्नै म र आफ्नै दिमागसँग पनि कुरा गर्न रुचि हुँदैन थियो। मन नहुँदा नहुँदै पनि सम्झेँ, आम थियो त साँच्चै, म त संसार हिँड्न चाहन्थेँ, एक्लै एक्लै आफैलाई बिर्सिएर प्रकृतिसँग हराउन चाहन्थेँ, बनाएर एउटा गन्तव्यविहीन यात्रा टाढा टाढा पुग्न चाहन्थेँ, अनकन्टारमा बगिरहेको खोलाको आवाजमा हराउन चाहन्थेँ, हिँड्दा हिँड्दै थाकेको बेला कुनै बुढो रुखको फेदमा हराउन चाहन्थेँ। सम्झिँदै गर्दा मलाई जीवन रमाइलो लाग्न थाल्छ र हतार हतार आफ्नो अवस्था परिवर्तन गर्न खोज्छु। झोलामा केही लुगा फाटो खोज्न थाल्छु, मलाई पैसा त चाहिएकै छैन, त्यो मलिन्न, अरू केही वस्तु मलाई त्यति आवश्यक लाग्दैनन्। फुत्त निस्किन पनि ढोकासम्म पुग्दा नपुग्दै झट्ट फेरि मन सोध्छ, तिमी अब हिँड्दै हिँड्दै आत्महत्या गर्छौ, के तँ चुपचाप शान्त कहिले बस्न सक्दैनस्? आफ्नै मनलाई झफार्न मन लाग्छ, तर बिर्सिएको आत्महत्याको कुरा सम्झाइदिएकोमा मनदेखि खुसी हुन्छु। सोचे अब म हिँड्दा हिँड्दै जब मलाई जीवनदेखि फेरि उदेक लाग्नेछ म कुनै भिरबाट फराल्नेछु। केही समय अघि एउटा उपन्यास पढेकी थिएँ जहाँ कोही यसरी भिरबाट फरालेको थियो र बिचमा अड्किएर बाँचेको थियो। म पनि त्यस्तै अड्किएँ भने मर्न पनि सकिनँ र बाँच्न पनि सकिनँ भने भइगयो, म खोलामा फराल्नेछु। साँच्चै मलाई त सानैदेखि खोलादेखि डर लाग्थ्यो, यो पनि भइगयो, म कुनै रुखमा झुन्डिने छु, यसबारे मलाई त्यति ज्ञान छैन, जे होस् अब म हेर्छु। थाहा छैन यो पत्र किन लेख्दैछु, कसका लागि लेख्दैछु, मेरो यस्तै पागलपनको कारण परिवार पर भए, साथीभाइ सम्पर्कविहीन भए, सबै छुटे, म आफूसँग कोही नहुन किन चाहन्थेँ त्यो मलाई थाहा छैन, म आफूसँग कोही नहुन किन चाहन्थेँ त्यो मलाई थाहा छैन, कोही नहुँदा म दुखी भइनँ तर आत्महत्या किन चाहन्थेँ त्यो पनि थाहा छैन। अब म साँच्चै हिँड्नुपर्छ, जसले मेरो खोजी गर्न खोज्छ यो पत्र उसको लागि हो, म चाहन्न मलाई कसैले खोजस र भेट्टाओस्। धेरै समयदेखि हराइरहेकी पहिले आफूसँग खुब मिल्ने साथीको कोठा नजिकको बाटो हिँड्ने काम पर्छ, म उसलाई सरप्राइज दिने बहानामा उसको कोठा छिर्छु। अस्तव्यस्त भद्रगोल बिच एउटा बाहिरबाट खाली देखिने सेतो पन्नामातिर फर्किएको हुन्छ, जहाँ कुनै सम्बोधन छैन, तिथिमिति छैन, बस छन् त यी शब्दहरू मात्र, बस छन् त यी शब्द।